हाम्रो tan a minus tan b divided by 1 plus tan a into tan b. यसले tan a को ठाउँमा 45 डिग्री छ त्यसैले tan 45 डिग्री minus tan b भनेको हेर्नुस् त b को ठाउँमा के छ हाम्रो a छ tan a divided by formula मा हाम्रो के थाहा छ त 1 plus tan a into tan b 1 plus tan a भनेको tan 45 डिग्री into tan b भनेको हाम्रो के हुन्छ tan a हुन्छ बरा बुझ्नुभयो अब यसरी चेन्ज गरिसकेपछि यहाँ हेर्नुस् त यो tan 45 डिग्री छ tan 45 डिग्री को भ्यालु कति हुन्छ 1 plus tan a को tan a त्यसैगरी 1 minus tan 45 डिग्री भनेको 1 1 into tan a गर्दा कति हुन्छ tan a कुरा बुझ्नु भयो नि त्यसपछि यता हेर्नुस् त tan 45 डिग्री भनेको 1 minus tan a को tan a 1 plus tan 45 डिग्री भनेको 1 1 into tan a गर्दा खेरि के भयो हाम्रो tan a भएपछि यहाँ हेर्नुस् त हाम्रो कुन फर्ममा आयो 1 plus tan a divided by 1 minus tan a minus 1 minus tan a divided by 1 plus tan a अब यति आइसके पछाडी यसलाई एलसीएम लियो एलसीएम के आउँछ हेर्नुस् त 1 minus tan a छ यता पडी के छ 1 plus tan a भइसे एलसीएम हाम्रो के आउने भो 1 minus tan a into 1 plus tan a भइसे 1 minus tan a into 1 plus tan a भनेको हाम्रो के हो 1 square minus tan square हो त यसलाई हामी के लेख्न सक्छौ 1 minus tan square यहाँ मैले एक स्टेप डाइरेक्ट गरेको छु कुरा बुझ्नु भयो नि यो दुईटालाई एलसीएम लिदा 1 minus tan a into 1 plus tan a हुन्छ भनेपछि यो a square minus b square को फर्ममा गयो त्यसैले यसलाई के लेख्न सकिन्छ 1 minus tan square a कुरा बुझ्नु भयो त्यसपछि एलसीएम लिसकेपछि यसले यसलाई के गर्नुपर्छ डिवाइड डिनोमिनेटरले आछ माको नम्बरलाई डिवाइड गर्दा 1 plus tan a मागिरहन्छ त 1 plus tan a into माथिको न्यूमरेटर सँग मल्टिप्लाई गर्दा 1 plus tan a into 1 plus tan a गर्दा के आयो हाम्रो 1 plus tan a square minus फेरि यो डिनोमिनेटरले आछ माको नम्बरलाई डिवाइड गर्ने आछ माको नम्बर 1 minus tan square a लाई 1 plus tan a ले डिवाइड गर्दा के बाँकिरहन्छ हाम्रो 1 minus tan a त 1 minus tan a ले फेरि माथिको न्यूमरेटर सँग मल्टिप्लाई गर्दा 1 minus tan a होल स्क्वायर हुन्छ कुरा बुझ्नुभयो भनेपछि यो a plus b होल स्क्वायर फर्ममा गयो त्यस्तै यो कुन फर्ममा गयो a minus b होल स्क्वायर फर्ममा गयो अब यसलाई a plus b होल स्क्वायर को फर्ममा र यसलाई a minus b होल स्क्वायर को फर्ममा चेन्ज गर्यो त हेर्नुस् त a plus b होल स्क्वायर भनेको हाम्रो a square plus 2ab plus b square त a को ठाउँमा हाम्रो 1 छ b को ठाउँमा के छ हाम्रो tan a भइस a square 1 को स्क्वायर 1 plus 2ab 2 into 1 2b भनेको कति भयो हाम्रो tan a plus b square भनेको tan square कुरा बुझ्नु भयो minus यसलाई पनि चेन्ज गरौ 1 square भनेको 1 2ab भनेको 2 1 2 tan a plus b square भनेको के भयो tan square अब यहाँ हेर्नुस् यहाँ minus sign भएकोले तपाईले डाइरेक्ट ब्राकेट ओपन नगर्नु होला किनकि माइनस साइन भन्दा पछाडीको टर्मको साइन चेन्ज हुन्छ कुरा बुझ्नु भयो नि त्यसैले यो माइनस आको बेलामा एकचोटी ब्राकेट राख्नुस् कि तपाईहरुले सक्नुहुन्छ भने डाइरेक्ट साइन मल्टिप्लाई गरेर राख्नु होला नत्र भने एकचोटी ब्राकेट राख्नुस् अब हेर्नुस् ब्राकेट ओपन गरौ के भयो हाम्रो 1 plus 2 tan a plus tan square जस्ताको त्यस्तै माइनस ले मल्टिप्लाई गरौ माइनस 1 माइनस माइनस प्लस 2 tan a माइनस tan square a बुझ्नुभयो डिवाइडेड बाइ 1 minus tan square a अब हेर्नुस् त यहाँ नेरी plus 1 minus 1 क्यान्सल त्यस्तै plus tan square a minus tan square a के हुन्छ क्यान्सल हुन्छ भइसके के बाँकी भयो हाम्रो 2 tan a plus 2 tan a बाँकी भयो बुझ्नुभयो नि त 2 tan a plus 2 tan a भनेको कति हो हाम्रो 4 tan a हो 4 tan a डिवाइडेड बाइ 1 minus tan square a अब यो 4 tan a लाई हामी के लेख्न सक्छौ 2 into 2 tan a divided by 1 minus tan square a किन मैले यो 4 लाई 2 into 2 गरे तपाईले बुझ्नुभयो किनकि 2 tan a divided by 1 minus tan square a भनेको हाम्रो के को फर्मुला हो tan 2a को यो tan 2a को फर्मुलामा गइरहेको छ tan 2a को फर्मुलामा गइरहेको हुनाले यसलाई मैले के गरे त 2 into 2 tan a by 1 minus tan square a गरे बुझ्नुभयो नि कुरा भइसक्यो 2 को 2 यो भनेको यति भनेको हाम्रो कुन फर्मुलामा गयो tan 2a फर्मुलामा गयो भइसक्यो के भयो त हाम्रो 2 tan 2a therefore lhs equal to rhs prove यसरी हामीले यो खालको मोडेलको क्वेशन सोल्भ गर्न सक्छौ आशा छ मैले आज सिकाएको कुरा तपाईहरुले राम्रोसँगले बुझ्नु भयो होला म यसरी नै तपाईहरुको माझमा नयाँ नयाँ भिडियोहरु लिएर आउने नै छु